अन्ततः भर्खरै मात्र जेलबाट रिहा भएका नायक पल शाहले दोब्बर बनाए पारिश्रमिक। आदरणीय दर्शक महानुभाव अभिनेता एवं मोडल पल शाहले आफ्नो पारिश्रमिक दोब्बर बनाएका छन्। एक वर्षको जेल जीवन बिताएर गत महिना फर्किएका उनले म्युजिक भिडियोको लागि पारिश्रमिक दोब्बर बनाएका हुन्। यसअघि 1.5 लाखसम्म लगानी गरेर उनलाई म्युजिक भिडियोमा अभिनय गराउँदै आएका लगानीकर्ताले अब 3 लाख रुपियाँ तिर्नुपर्नेछ। पल निकट रहेका एक निर्देशकले भने उहाँले अब म्युजिक भिडियोमा 3 लाख रुपियाँ लिने भन्नुभएको छ। पारिश्रमिक बढाएर बरु संख्यामा भन्दा गुणस्तरमा ध्यान दिने उहाँको सोच छ। पलले अब पहिले जसरी म्युजिक भिडियोमा नखेल्ने मनस्थिति बनाएको ती निर्देशकले बताए। पलले यसअघि 1 देखि 1.5 लाख रुपियाँसम्म पारिश्रमिक लिँदै आएका थिए। संख्यात्मक हिसाबले पनि उनका म्युजिक भिडियोहरू एकदमै धेरै आउने गरेका थिए। जेल जीवन बिताएर फर्किएसँगै सार्वजनिक कार्यक्रममा सहभागी हुन थालेका पल छिट्टै म्युजिक भिडियो मार्फत अभिनयमा कमब्याक गर्ने तयारीमा छन्। चर्चित गीत तिमीलाई हेर्ने बानी परेको फिमेल भर्सनमा अभिनय गर्दै उनले कमब्याकको तयारी गरेका हुन्। उक्त गीत पल शाहको आफ्नै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक हुनेछ। गीत रेकर्डिङ भइसकेको बुझिएको छ। यति बेला उनलाई म्युजिक भिडियो र चलचित्र खेलाउन चाहनेहरूको संख्या ठुलो देखिएको छ। तर पल शाहले म्युजिक भिडियो पछि मात्र चलचित्रमा काम गर्नेछन्। दर्शक महानुभाव, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।